Hello everyone, welcome back to my channel. Na, super bhai ni, super bhai dai. Sabhi jana aaram mein nizo la. Apni sanchi chhu. Namo chhu. Aaj se hami. Isu, bhai ko gaon aagoi. Bhai ko gaon, kabri hai. Kabri wata hai hai. So, aur ne blog banana chhu ani to. GoPro mein battery na chhu guys ke. Off rahecha. Power bank thiyo. Power bank le sabhi charge gare na. Phiri, aago. Hamra aaj se hindi hai. Hindi jana laago. Kothi minute laakse season bhai. सिस्टम राख गरिस है के भन्दै हुनुहुन्छ 1 घण्टा लाग्छ भाइ 1 घण्टा लाग्छ हिँडेर उयोमा यो डाँडाको माथि हेर्यो 1 घण्टा लाग्छ है अब बाजेलाई पर्खि पर्खि जान्छ सही छ हाम्रो बाजे पनि अगाडि हुनुहुन्छ है बिस्तारै बाजेको भाइ सँगसँगै जान्छौ सो त्यही भएर टाइम अलिकति टाइम खाने भयो गाइस है हिँड्नु पर्दैन गाडी पनि सबै जान्छ है गाउँसम्म गाइस तर बाजेले भनेको बाजे चाहिँ के भनेर बाजेले हिँड्दै जानुपर्छ हिँड्दै जानुपर्छ गाउँ गाउँको जस्तो हुन्न रे कि होइन गाडीमा गयो भने त गाउँको जस्तो हुँदैन रे कि गाइस के गाडीमा चढेर गयो भने होइन बाजे गाडी त लक्रेमा आमेला गाडी त लक्रेमा आमेला क्रयुरीमा हाम्रो बाजेले भन्नुभएको गाडीमा चढ्यो भने टाउको दुख्छ रे गाइस है त्यही भएर हामी हिँडेको कि क्रयुरीमा गाडीमा हो तिरे तपाईँले बुझ्नु सक्नुहुन्छ यो चाहिँ गुरुङ भाषामा हो ए बसे कति पनि हुँदैन त्यही त होइन गाइस है बुढापाकाहरू अलिकति गाडी बाइक स्कुटरमा हिँड्दाखेरि अलिक टाउको घुमाउँछ अरे हाम्रो बाजेले भन्नुभएको है सो त्यही भएर हामी चाहिँ हिँड्दै त्यही त हो नि यार हामी होइन जस जन्मेर सायद बाजेले है चढेको भनेको बाजे के कति साल आएर गाडी क्रेला कति साल अरे गाडी त क्रेला वा हाम्रो ए हाम्रो बाजेले भनेको दुई पाङ्रे गाडीमा है म्याक्सिमम् दुई पाङ्रे गाडीमा डराउनु हुन्छ ए त्यही भएर आएको हाम्रो बाजेले पनि धेरै बस्छन् है हिँड्दै आउनुभएको ए गाडीमा गाडी चढेको गाडी चढेकोमा धेरै बस्छन् पहिला म म्याक्सिमम् हिँड्दै हामी चाहिँ यहाँबाट पोखरा त्यो गाउँ चाहिँ पहिला म्याक्सिमम् चाहिँ गाडीमा हिँड्थ्यो क्या हाम्रो बा गाडीमा रे खुट्टाले हिँड्नुहुन्थ्यो हाम्रो बाजेहरू पनि सो त्यही भएर हिँड्ने बानी छ कि बाजेहरूलाई चाहिँ है सबै त्यही भएर गाडीमा हिँड्न डराउँछ भन्नुभयो त्यही भएर हामी चाहिँ हिँड्दै आएको है बाजेले पुऱ्याउन गाउँसम्म हाम्रो गाउँ हो माथि है गाई चाहिँ पछाडि हिँड्न सक्नुहुन्छ सय लाग्छ नि बाजे झुख गाडी आएको छ पछाडि हिमाल सय लागिरहेछ घाम पनि आज है कति दिनपछि आज घाम खुलिरहेछ सायद गाजु भन्नु पर्थ्यो यताको टुप्पो मात्रै देखेको चाहिँ माछा पुछ्यो है गाइस यताको चाहिँ के कुन हिमाल रहेछ मलाई पनि थाहा भएन है हिजो एक हप्ताको होइन चिसोले कारणले गर्दा होला चाहिँ अलिकति चाहिँ आज चाहिँ हिउँ हालेको छ है हिमालमा है त्यही हो गाइस सही छैन हिँड्दैछ है गाइस है हामी यहाँ कुनाको बाटो आएको रोड छोडेर आएको है हामी चाहिँ अहिले हेले स्कुल रहेछ है श्री हिमालय पनि तिन हो क्या के हो तर बाजे स्कुलमा मि तर बाजे भरवरी तिन सी भिन्सी हिमालय तिन सिल प्राइभेट स्कुल रे गए छ यो चाहिँ 2003 बाजे मि तर हो इन्द्रसिंह हाम्रो बाजे इन्द्रसिंह गुरुङ है यो चाहिँ हिमालय श्री हिमालय तिन सिल प्राइभेट स्कुल है यो चाहिँ हाम्रो बाजे जस भनौँ न हाम्रो बाजे यहाँ अध्यक्ष हुनुहुँदै हुनुहुँदाखेरि है यो बनाएको स्कुल रहे है गाइस है मेरो मम्मी मामा सबै पढे बाजेको अध्यक्षमा बनाएको स्कुल रहे गाइस हेलो हेलो गर्दैन एकचोटि यहाँ आउन त कति क्लासमा पढ्छौ दुईमा छुट्टी भयो कति छिटो छुट्टी भएको त एकचोटि हेलो गर्दैन त ल हेलो गर्दैन त ओके थ्याङ्क यू ल सबैको नाम भन्दै जाऊ ल यहाँबाट ल रोशन अनि आर्या श्री हिमालयन तिन सिधै यो प्राइभेट स्कुल रहेको चाहिँ हाम्रो बाजेको अध्यक्षमा चाहिँ हुँदाखेरि बनाएको रहेको चाहिँ
सही छ होइन, छुट्टी भइसक्यो रहेछ। यो गाउँ चाहिँ बराबरी होइन, यो घर देख्न सक्नुहुन्छ है, मेरो पछाडि देख्न सक्नुहुन्छ, यो चाहिँ बराबरी गाउँ रहेछ है, सही छ। हामी हिँड्दैछौँ, के भयो दुइटा मात्रै मिठाई थियो अनि ए हो दुइटा ल झुइँच त गुरुङ भाषा आउँछ कि आउन्न पुनहरू हो पुन हो ए के खाएको नि काठ हो के हो ल मिलेर खानुपर्छ है ल बाई बाई ओके बाई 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 हामी हिँड्दैछौँ है गाई चाहिँ कता यताबाट बच्चाहरू देखियो जस रमाइलो सबै है यो यता नि बच्चा लाइफ भनेको त सबभन्दा राम्रो त गाइज है सानोको उमेर हो कि हाम्रो चाइल्डहुड है सबभन्दा राम्रो ग्रेड हो क्या जस ठुलो पछि त है एउटा त्यो तनाव यो तनाव अब भनौँ न हरेक प्रब्लमहरू आइपुग्छ है आइपर्छ सो चाइल्डहुड है ग्रेड हो कि गाइज एकदम क्या त्यो इनोसेन्स सायद साँच्चै हो त्यही हो कि साँच्चै भन्नुपर्दै बच्चा भन्दा जस बच्चामा भने खाना पायो मात्रै लाउन पाए लाउन पाए भयो खेल्न पाने पाए मात्रै भयो कि एउटा हरेक टेन्सन हुँदैन नि त त्यही भएर चाहिँ चाइल्डहुड चाहिँ गुड है गाई चाहिँ पछाडि है वरिपरि काम सही छ राम्रो छ हामी हिँड्दैछौँ बाजे अगाडि हुनुहुन्छ है हेलो कले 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 गरे कति राम्रो या गरेछ अहिले जा अहिले जा हिँड्दैछ सही छ है कुनाको बाटो रहेछ उताबाट पनि बाटो रहेछ गाइज है उताबाट पनि बाटो छ अरे उताको बाटो पिच हामी चाहिँ यहाँ सर्टकट आएको है कुनाको बाटो उताबाट चाहिँ पिचै पिच छ लामो छ घुमेर धेरै घुमेर जानुपर्छ भन्नु थियो When we had each other caught up in the memory of when we talk all night drinking cheap white wine I let you see my darkness then I fell in love but you gave me up I still don't know what happened I know we're over and I should move forward I'm just a little सो गाइस होइन गाउँ पनि आइपुग्नु ल है ए हिँड्दैछौँ हामी हेलो है हाम्रो बाजे थाक्नुभयो भन्नुहुन्छ सो रेस्ट टाइम है यसलाई के भनिन्छ बाजे चुला तोमी दादुर्बे चौधरी यो चाहिँ एउटा मान्छे भनौँ न थाकेर आउँछ नि होइन गाइस थाकेर आएपछि गएपछि रेस्ट गर्ने ठाउँ के धादुरको चौधरी भन्छ अरे यो चौधरीको नाम सायद अब के होला धादुर भनेको एउटा ठाउँको नाम चौतरी भनेको रेस्ट टाइम गर्ने ठाउँ हो एउटा है चौतरी भने चाहिँ हामीले खास हाम्रो गुरुङ भाषामा चाहिँ प्राय भा भनौँ न केही भारीहरू बोकेर होइन हिँडेर आउँदाखेरि चाहिँ एउटा बस्ने ठाउँलाई चाहिँ एउटा चौतरी भनिन्छ के गाइस है बाजे थाक्नुभयो भने चाहिँ हामी एकछिन रेस्ट गर्छौँ हानी जान्छ है यहीँ नजिकै अब त 5 मिनट पनि लाग्दैन होला 2-3 मिनट नै पुगिन्छ कता छ है थाहा पाइहाल्नुहुन्छ तपाईँहरूलाई रेस्ट एकछिन हो यहाँबाट हिँडेको एकछिन रेस्ट गरेँ है यहाँ है बाजे पनि हिँड्नु सक्नुभयो चाहिँ पछि आउँदा चाहिँ एकछिन रेस्ट गरियो पानीहरू पनि खायो होइन पानी सानै खायो सो हामी यहाँबाट हिँडेको चाहिँ अब यहीँ हो धेरै टाढो छैन है यहीँ नजिकै अब चाहिँ हाम्रो बाजे हिँड्दै हुनुहुन्छ सही छ सिँढी सिँढी है सबै राइट लेफ्ट है दुइटैमा धान बारी छ हामी चाहिँ धान बारीको बिचबाट चाहिँ अब हाम्रो पुर्खौँ भनौँ न अब सानो हाम्रो बाजेहरूले होइन बजेहरूले चाहिँ मिलेर बनाउनु भएको होइन एउटा सानो ढुङ्गाको छपन्नीको बाटो छ है जस 2000 जतिको छ यहाँ चाहिँ हामी हिँड्दैछौँ है हिँड्दा छ सही छ मजा छ गाउँ पनि देखियो वा सही राम्रो छ कि कति सफा राम्रो टाँ टाँडा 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 के चाहिँ
काभ्रे गाउँ भनेको यही हो है, सही छ, राम्रो देखेछ है, राम्रो लागिरहेछ है। आज चाहिँ एक हप्तामा चाहिँ सही लागेको छ, सही राम्रो लाग्यो, सानो आएको थियो अहिले चाहिँ चिकन च्याप भयो मेरो है। बाटो सही छ है, सबै ढुङ्गाले छाएको रहेछ है, सही बवाल रहेछ कि सबै होइन, ढुङ्गाले छाएको रहेछ कि गाइस, कि बाटो कि हो भनौँ न, हाम्रो बाजे पुर्खाहरूले चाहिँ बाजेको पालमा होइन बनाउनु भएको होला सबै, कस्तो दामी छ कि बाटो कि सफा होइन, सफा राम्रो छ कि, राम्रो सबै ढुङ्गाले होइन, यस्तो त होइन गाइस है, यो के हाम्रो घरतिर हुन्छ नि गाउँतिर कटपिस हुन्छ नि ढुङ्गा, हो त्यो काटेको भन्दा राम्रो छ कि, हाम्रो घरतिर टालेको ढुङ्गाभन्दा राम्रो छ कि, यस्तो राम्रो नेचुरल सही राम्रो छ बाटो, कुकुर होइन हाम्रो घरमा छ नि उसको दाई हो त्यो बहिनी, सबैजना हामीले ल्याएको छ सबैजना बहिनी, सकाइ चाहिँ फाइनली है हामी घर पनि आइपुग्यो है, बाजे घर पनि आइपुग्यो, ओके राम्रो रहेछ, सही छ कि गाउँको घर के कति सानो होइन, सानो चिटिक्क परेको कि, सही सही मजाको छ, मौरी पनि रहेछ है, माथि माथि छतमा है व्हाइट व्हाइट सबै कमिर है, यो कमिरहरूको नेचुरल हो कि यो भनेको, हाम्रो वहाँ पेन्ट भन्छ नि व्हाइट पेन्ट भन्छ नि हाम्रो गाउँ घरतिर लाग्ने, तर यो चाहिँ होइन कि नेचुरल कमिर हो, तलको चाहिँ ब्राउन ब्राउन चाहिँ ब्राउन पनि होइन, यसलाई के भन्छ माटो कलर है, यो माटो कलरलाई के भन्छ, यो चाहिँ हाम्रो माटो है, माटो हो, तल चाहिँ सबै प्लास्टर गरेको रहेछ है, हेलो हेलो कति आइज लाइज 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 आइज ल कति कति ल ब्रुनो लाइज ब्रुनो लाइज आइज ल ब्रुनो ल आइज, भुकेको अरे हामी नयाँ देखेर भन्दा यस्तै त न, बर्खाको भए त लुक्क आउँदैन गाउँको त भुक्छ, आइज ल ब्रुनो ल आऊ, ऊ उहाँ पनि अर्को पनि रहेछ दाजु, बाजेको घर भन्छु, सो बाजे पनि होइन एक हप्ताको पछिसक्यो आज घर आएको कि है, अब भाइको होइन बजे हो मेरो फुपूको बाबा होइन, फुपू बाबा हुनुहुन्छ बसिराख्नु हुनु त होइन, फुपूहरूले सबै बसिराख्नु हुँदैन, बाजे एकदम आत्तिनु भयो कि, किनकि पोखरामा होइन आफ्नो भने कोही छैन होइन, पोखरामा घर बसे त बसे होइन, घरमै बस्ने होइन, बाहिर कतै पनि निस्किन मिल्दैन, छिमेकी भन्ने कोही हुँदैन, जस बोल्ने यन्तेन हुँदैन, आफ्नो गाउँ भनेको त आफू जन्मेर होइन गाई चाहिँ सानैदेखि जन्मेर हुर्किएको आँगनहरू होस् अरे घर होस् छिमेकीहरू होस् सबै गाउँमा त मिल्छ नि त, जसको घरको पनि छिर्न मिल्छ, जस गफ गर्न मिल्छ होइन, सबैसँग गफ मिल्छ कुरा मिल्छ गाउँघरमा, जो सहर बजारमा त्यस्तो मिल्दैन नि त हजुर, भर्खरै एउटा मैले टेम्प स्ल्याप गरेको थिएँ कि, जसमा है एउटा घटाउनु नै घटेँ है अलिकति भनौँ न गाइस कि, पछाडि है पछिदेखि नेपालमा माछा पुछेको एउटा टाइम स्ल्याप बन्न लाग्थ्यो, एउटा घटना भयो गाइस कि, मेरो मोबाइल होइन गिम्बल गिम्बल प्लस मोबाइल के उहाँ छतबाट यहाँ तल खसियो गाइस कि, यहाँ भुइँमा खसियो कि, माथि छतबाट के है माथि छतबाट यहाँ खसियो कि, मन होइन यस्तो ढुकढुकु भयो थियो कि गाइस है, जस भनौँ न मोबाइल एउटा खसियो होइन, उहाँ माथि एउटा फर्सी छ अब लगभग एक मिनट है
6-7 मिनट माथि होला के गाइस बढी नै छ हैन त्यो भन्दा माथि चाहिँ ढुङ्गा माथि के ढुङ्गा माथि खसियो के जस हैन मोबाइल पनि के के नगरेछ नि गिम्बल पनि के नगरेछ जस मोबाइल मोबाइलको अगाडिको स्क्रिनहरु चर्के छ है स्क्रिन भन्नु चाहिँ स्क्रिन प्रोटेक्टर है स्क्रिन प्रोटेक्टर मात्रै चर्केको रहेछ गिम्बल पनि केही भएछ नि है जस चलिरहेछ राम्रो छ जस यस्तो डर लाग्यो कि एउटा हैन एउटा जस भनम न एउटा टाइम स्लाइपले गर्दै चाहिँ धन्दै गिम्बल पनि चैट मोबाइल पनि धन्दै चैट भयो गाइस के स हैन ठीकै छ हिँड्ने मान्छे लड्छ हैन के गर्न लाग्यो छ एउटा दुर्घटना हुन्छ जस केही भएन हैन राम्रै भयो खुशी लाग्यो है अब हामी यहाँबाट हिँड्न लाग्यो गाइस है धेरै सुतेर यो बाजे यसरी टाटा गर्दिनु न पछाउल सि यो लाबिन्छ तिल्ला बाजेले बाई बाई गर्नुभयो क्या नजानु भएर यसो हामी चाहिँ हिँड्नु भयो हिँड्न लाग्यो अब यहाँबाट है हजुर बाजे हजुर हजुर हाम्रो बाजेलाई हामीलाई आशिक दिनुभएको है हाम्रो बाजेले हामीलाई आशिक दिनुभएको राम्रो होस् भनेर हो र जम्मा दुइटा तिनवटा होला नि ल बाजे यही हो छेले टिदा ल हाम्रो दिदी है ल दिदी जान्छ है त हाम्रो न्यू सब्सक्राइबर दिदी है थ्याङ्क यू ओके थ्याङ्क यू दिदी ल ल बाई बाई ल बाजे ल सो गाइज है हामी चाहिँ अब घरबाट हिँडेको है बाजेले पनि पुऱ्यायो हामी चाहिँ माथिको बाटो आएको है माथिको बाटो आएको हामी चाहिँ अब चाहिँ तलको बाटो जान्छ हाम्रो दिदी होइन 1 सब्सक्राइब पनि बढ्यो है फेमलिङको सुमन गुरुङ फेमलिङमा है एउटा निङ होइन हाम्रो दिदी सब्सक्राइब पनि बढ्नुभयो काप्रेमा सो सही है उताको बाटो है गाइस उताको बाटो आएको हामी है कि उताको बाटो सो गाइस होइन फाइनली हामी चाहिँ है बस स्टेसन भन्छ यसलाई बस स्टेसनमा पनि आइपुग्यो है बस नआएको रहेछ है सो हामी दाजुभाइ मिलेर खाजा साजा खानु लाग्यो खाजा खायो होइन अझै वेटिङमा बसिरहेछ है बस कतिखेर आउँछ थाहै छैन कि अब म्याक्सिमम् थाहै छैन नि त बस पनि चढिन्न त्यति साह्रो अनि बस कतिखेर आउँछ भन्ने पनि थाहा छैन तर दिदीहरूलाई यहाँ दिदीहरूलाई सोधेको चाहिँ बस चाहिँ आउँछ भने चाहिँ तर कतिखेर आउँछ त्यो चाहिँ थाहा भएन तर सो वेटिङमा छ होइन गाइस यो भिडियो पनि अब यस्तै त हो नि अब गाउँले जीवन होइन बाजेलाई पुऱ्याइयो गाउँ पुग्यो होइन आयो फर्कियो कस्तो भएछ थाहा छैन यसो हेरिसकेको छैन तपाईँहरूले पनि हेरिसकेपछि थाहा पाउनुहुन्छ कि कस्तो भइरहेछ यो भिडियो पनि है गाइस है सो यो भिडियो पनि यहीँ यिनीको चाहिँ नेक्स्ट भिडियोमा फेरि भेटौँला गाइस है त्यतिसम्मलाई गुड बाई गाइस नेक्स्ट भिडियोमा फेरि भेटौँला गाइस